यहाँहरू सबैलाई हार्दिक स्वागत छ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल साउन महिनाको 31 गति बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि 12 राशि, तपाईँ जति पनि हुनुहुन्छ 12 राशिहरूको ताजा राशिफल यहाँहरूको माझमा रहनेछ। भनिन्छ हरेक दिनको राशिफल हेऱ्यो र त्यो अनुसार दैनिक कार्य गर्यो भने जीवनमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। राशिफल सुन्ने सजिलो बनाएका छौँ। आफ्नो घरको काम गर्दै यहाँहरूले आफ्नो राशिको लोगो र चिन्ह हेरेर 5 मिनटको दैनिक राशिफल हेर्न सक्नुहुन्छ। र विशेष गरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, व्हाट्सएप अथवा सिधै हामीलाई फोन गर्न सक्नुहुन्छ, व्हाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ 9874095 9895 6557। यहाँहरूको लागि खुला रहेको छ। सबभन्दा पहिले 5 मिनटमा हामी पञ्चाङ्गको चर्चा गर्छौँ, त्यसपछि तपाईँको मेषदेखि मीन राशि 12 राशिहरूका राशिफलहरू यसै भिडियोमा राखिएको छ, नआतिकन अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला। आज विक्रम सम्वत 2081 साल साउन महिनाको 31 गति बिहिबारको दिन हो। तदनुसार ईस्वी सम्वत 2024 अगस्त 15 तारिक रहेको छ। काल नाम समसर श्री सूर्य दक्षिण वर्षा ऋतु रहेका छन्। श्रावण शुक्ल पक्ष त्यसै गरी एकादशी तिथि ज्येष्ठ नक्षत्र बिहानको समय 10:48 त्यसपछि मूल नक्षत्र रहेका छन्। वृश्चिक राशिको चन्द्रमा रहेको छ बिहान 9:54, त्यसपछि धनु राशिको चन्द्रमा रहेका छन्। कर्कट राशिमा विशेष गरेर सूर्य रहेको छ, बृहस्पति वृष राशिमा रहेको छ, चन्द्रमाको दिशा रहेको छ 9:54 उत्तर दिशा, त्यसपछि पूर्व दिशा रहेका छन्। चन्द्रमाको रङ बिहान 9:54 रातो सुनौलो, त्यसपछि पहेँलो रहनेछ। आज जन्मिने बालबालिकाको राशि वृश्चिक राशि बिहान 9:54 रहन्छ र त्यसपछि 9:54 बिहान पछाडि जन्मिने बालबालिकाको धनु राशि हुनेछ। काठमाडौँ नेपालको सूर्योदय बिहान 5:35 र सूर्यास्त 6:40 हुने देखिन्छ। अब भने हामी तपाईँको माझमा मेषदेखि मीन राशि 12 राशिहरूले दैनिक कामहरू केही गर्नु पर्यो भने कुन कुन समय शुभ या अशुभ समय रहेका छन् जानकारी दिन्छौँ। बिहानको समय 5:35 7:14 तपाईँको उत्तम शुभ समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 7:14 8:52 रोग अमङ्गल छ, कुनै पनि शुभ कार्य नगर्नुहोला। 8:52 10:31 उद्योग अशुभ समय छ, यो समयमा तपाईँले कुनै पनि शुभ कार्य नगर्नुहोला। त्यसै गरी 10:31 12:09 चर सामान्य समय छ, यो समयमा कुनै पनि सामान्य कामहरू गर्न सकिन्छ। 12:09 13:48 लाभ र उन्नति समय छ, यो समयमा कुनै पनि शुभ कार्यहरू गर्न सक्नुहुन्छ। त्यसै गरी रहेको छ 13:48 15:36 समय अमृत सर्वोत्तम समय छ, कुनै पनि शुभ कार्यहरू यहाँहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी रहेको छ 15:36 17:05 काल हानि समय छ, यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 17:05 18:43 शुभ र उत्तम समय छ, कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 6:43 8:05 अमृत सर्वोत्तम समय छ, कुनै पनि शुभ कार्य गर्नुहोला। 8:05 21:36 चर सामान्य समय छ, कुनै पनि शुभ कार्य गर्न सकिन्छ। त्यसै गरी 21:36 22:48 रोग अमङ्गल छ, शुभ कार्य नगर्नुहोला। 22:48 12:09 काल हानि समय छ, यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 12:09 1:31 लाभ र उन्नति समय छ, कुनै पनि शुभ कार्यहरू गर्न सकिन्छ। 1:31 2:52 उद्योग र अशुभ समय छ, कुनै पनि शुभ कार्य नगर्नुहोला। 2:52 4:14 शुभ र उत्तम समय छ, कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 4:14 5:35 समयमा सर्वोत्तम अमृत समय रहेको छ, कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। आदरणीय मेषदेखि मीन राशि 12 राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक
गर्न नबिर्सनु होला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ सिधा फोन गर्नुहोस् अथवा वाट्सएपमा मेसेज गर्नुहोस् 98 4 78 44 0 95 98 0 95 60 5 57 स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। अब भने मेषदेखि मीन राशि 12 राशि सुरुमा मेष राशिबाट मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। सहयोगी र साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्दा मन खुसी रहनेछ। विगतमा लामो समयदेखि रोकिएका कामलाई सुचारु तरिकाले अगाडि बढाउन सक्ने समय रहेको छ। नयाँ कामको जिम्मेवारी बारेमा थप योजना बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा प्रसिद्धि कमाउने र नाम राख्ने काममा मन जानेछ। कार्यक्षेत्र बन्द व्यापार क्षेत्रहरूमा खास फाइदा लिन सक्ने समय रहेको छ। आजको दिनमा आफ्ना रुचिका विषयहरूमा लगानी बढाउनु पर्ने समय रहेको छ। पारिवारिक दायित्वको जिम्मेवारी वहन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा र तपाईँ विशेष गरेर समाजको लागि केही गर्नुपर्ने समय आजको लागि देखिन्छ। मानिजन सबैको आशीर्वादले महत्त्वपूर्ण कामहरू गर्न सक्ने समय रहेको छ। नवम भावमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा आजको दिनमा तपाईँमा सुखद समाचार सुन्न सक्ने समय रहेको छ र आफ्नो कार्यक्षेत्रमा सफलतापूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। आँटे ताकेका कामहरू भन्ने छन् भाग्यले साथ दिने सम्भावना रहेको छ। व्यापारी वर्गहरूको लागि आजको दिन असम्भव भनेका कुराहरू पनि सम्भव बनाउन सक्ने समय रहेको छ। आजको दिनमा कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको लागि अचानक खुसीका दिनहरू खुसीका समाचारहरू आउन सक्ने समय रहेको छ। आज काम विशेषले देश र परदेशको यात्रा हुन सक्ने सम्भावना रहेको छ। परिस्थिति अनुसार अगाडि बढ्न सक्नुहुन्छ। विदेशी परियोजनको काममा चुनौतीहरू झेलेर अगाडि बढ्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीमाथि विजय हासिल प्राप्त गर्न सक्ने समय रहेको छ। झै झगडा विवादबाट टाढा रहने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि सामाजिक कार्यमा प्रतिष्ठा मान सम्मान र माङ्गलिक कार्यमा अभिरुचि राख्न सक्ने समय रहेको छ। भ्रम चिन्ता र शङ्काबाट टाढा रहनुपर्ने अवस्था रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आज नयाँ ठाउँको यात्रा हुन सक्ने वैवाहिक जीवन प्रेम सम्बन्धमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज सँगै बसेर मनका इच्छा र चाहनाहरू एक आपसमा मन मिल्ने साथी आफन्तसँग साटासाट गर्न सक्ने समय रहेको छ। गुरुजन अग्रज सबै व्यक्तिहरूको साथ र सहयोगले नयाँ ज्ञानहरू सिक्न सक्ने समय यहाँ मेष राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। त्यसैले हामी के भन्छौँ भने जति पनि मेष राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि विशेष गरेर भाग्य र कर्मले साथ दिनेछ र भाग्य र कर्मलाई चिन्दै अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। अब हामी तपाईँको माझमा पेसा र व्यवसायको आधारमा तपाईँहरूको आजको राशि कस्तो रहेको छ मेष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईँ यदि व्यापारी वर्ग हुनुहुन्छ भने हिजोको दिनमा लगानी लगाउनु भएको थियो आजको दिनमा व्यापार वर्गहरूमा राम्रो र खुसीको दिन रहेको छ। मुनाफा धन कमाउन सक्नुहुन्छ र व्यापारमा वृद्धि गर्न सक्ने समय रहेको छ। यद्यपि व्यापार व्यवसायमा लगानी बढाउन चाहनुहुन्छ र भोलिका दिनमा थप हौसला प्राप्त गर्ने र कार्यमा सफलता र व्यवसायमा थप आम्दानी लिन चाहनुहुन्छ भने आजको दिन लगानी गर्नको लागि राम्रो समय रहेको देखिन्छ। त्यसैले व्यापारी वर्गहरूको लागि जहाँ र जुन अवस्थामा रहनुहुन्छ आजको दिनमा खुसीको दिन र सुखदको अवस्था रहेको छ। अब हामी विद्यार्थी भाइ बहिनीहरूको पेसा र व्यवसायको बारेमा चर्चा गर्छौँ। तपाईँ यदि शिक्षक हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ अध्ययन अध्यापनको क्षेत्रमा उच्च शिक्षा र नयाँ ज्ञान प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका गुरुजन मानिजनहरूको राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ र विद्यार्थी भाइ बहिनीहरूले पनि सकारात्मक ऊर्जाका साथमा अगाडि बढ्न सक्ने र आजको दिनमा आफ्नो ज्ञानलाई निखार्न सक्ने समय रहेको छ। त्यसै गरी राजनीतिक तथा सामाजिक नोकरी सङ्घ संस्थामा जागिरी गर्नुहुन्छ र जागिरी गर्नेहरूको लागि आजको दिन राम्रो अवस्था रहेको छ। हरेक कार्यमा सफलता लिन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ र कुनै पनि तपाईँ ज्यामी काम गर्नुहुन्छ र साधारण काम गर्ने व्यक्तिहरूको लागि पनि राम्रो रहेको छ। समग्रमा गृहिणी दिदीबहिनीहरूको पनि राम्रो र आज मेष राशि हुने सबैको राम्रो देखिएको छ।
आज शुभ रंग भनेको पहेँलो रंग रहेको छ, शुभ अंक 9 रहेको छ, शुभ दिशा पूर्व रहेको छ। इष्ट देवताको रूपमा कुल देवतालाई यहाँले स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी सहयोगी राशिको रूपमा मिथुन राशि रहनेछ। मेष राशिको स्वामी मंगल ग्रह रहेको छ र आजको दिनमा तपाईँले कार्य सिद्धिको लागि चाहिँ आफ्नो इष्ट देवता कुल देवता सबैलाई सम्झिन सक्नुहुन्छ। ओम धर्मराजायनमा यो मन्त्रलाई 7 पटक भन्नुहोला। आजको दिन मेष राशिको सुखद र राम्रो अवस्था देखिन्छ। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिएको छैन, मध्यम खालको देखिन्छ। त्यसैले यहाँ हामीले के भन्ने हो भने, जति पनि वृष राशि हुनुहुन्छ तपाईँहरूको लागि राम्रो नराम्रो दुवै खालको सम्भावना देखिएको छ। वृष राशि हुने व्यक्तिहरूको लागि राम्रो नराम्रो दुवै खालको सम्भावना देखिएको हुनाले हामीले तपाईँलाई बताउन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने, गरिरहेको दैनिक कार्यलाई निरन्तरता दिनुहोला, नयाँ काम गर्दा विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। आज तपाईँले ठुला र महत्त्वपूर्ण कामहरूलाई थाती राख्न सक्नुहुन्छ, संयमपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आज व्यापार व्यवसायको कुरा गर्ने हो भने व्यापार व्यवसायमा अलि मन्दी छाउनेछ, धेरै लगानी नलगाउनुहोला, विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। त्यसैले पुरानो कामले तपाईँलाई केही समस्याहरू आउन सक्ने समय रहेको छ। कार्यक्षेत्र र प्रशासनिक क्षेत्रमा पुराना समस्याले तपाईँलाई एकदमै गाह्रो बनाउन सक्ने देखिन्छ। आज परदेशमा हुनुहुन्छ, केही जोखिम मोलेर काम गर्नुपर्ने समय रहेको छ। तपाईँका शत्रु र कुरा काट्नेहरू सक्रिय रहेको समय रहेको छ। त्यसैले आफ्ना कमजोरीले गर्दा तपाईँको आफ्नो साग र प्रतिष्ठाहरू तपाईँको बिग्रिन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि विशेष सावधानी रहनुपर्छ, घरैसी समस्या र केही मनमा समस्याहरू आउन सक्ने समय रहेको छ। त्यस्तै आजको दिनमा तपाईँमा विभिन्न किसिमको शङ्का र उपशङ्काले गर्दा आफू विश्वस्त हुन सक्ने, वातावरणमा केही समस्या रहन्छ कि भन्ने मान्यता रहेको छ। प्रेम जीवनमा तपाईँले आफ्नो वैचारिक मतभेदलाई विशेष सावधानीपूर्ण तरिकाले गाडी लिनुपर्छ। आफूलाई चित्त नबुझेको कुराहरूमा तपाईँले विशेष सोच विचार गरेर अगाडि बढ्नुपर्छ। विद्यार्थी तपाईँहरूको लागि पठन पाठन आदि मनोरञ्जन क्षेत्रमा विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ। सानो लापरवाहीले पनि भविष्यमा काममा बाधा अर्चन हुन सक्ने समय रहेको छ। आय आर्जनको क्षेत्रमा कमजोर रहँदाखेरि तपाईँको मनमा निराशाहरू रहन सक्ने समय रहेको छ। गोप्य कुराहरू बाहिरिन सक्छ, नयाँ खोज अनुसन्धान आदि क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आफ्नो कमजोरी र चिन्ता बढी आउन सक्छ। स्वास्थ्यको लागि खानपिन, आरबिआर हरेक कुरामा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। सामाजिक उत्तरदायित्व वहन गर्ने परिस्थितिलाई अगाडि बढाउनुहोला, गरिरहेको कामलाई निरन्तरता दिनुहोला। नयाँ काममा तपाईँले विशेष गरेर अगाडि बढ्दा सावधानी रहनुपर्छ, आरबिआर खानपिन हरेक कुरामा सावधानी रहनुपर्छ। त्यसैले आज सवारी साधन चढ्दा चलाउँदा पनि ख्याल गरेर अगाडि बढ्नुपर्छ र घरैसी कार्य गर्दा मेसिनी उपकरण चलाउँदा विशेष सतर्क रहनुपर्ने अवस्था रहेको छ। अब हामी वृष राशि हुने व्यक्तिहरूको लागि पेसा र व्यवसायको आधारमा तपाईँको राशिफल बताउँछौँ। जति पनि व्यापार व्यवसायको कारोबार गर्नुहुन्छ, यहाँहरू आजको दिन सावधानी रहनुहोला। हिजो जति लगाउनु भयो त्यसैलाई व्यवस्थापन गर्नुहोस्, लगानी नलगाउनुहोस्, यसरी अगाडि बढ्नुहोस्। व्यापारमा मध्यम खालको रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा पेसा र व्यवसायको आधारमा राशिफल हेर्ने हो भने, खोज अनुसन्धान, आन्तरिक कुराहरू, विज्ञान आविष्कार, टेक्निकलको क्षेत्रमा भने राम्रो प्रगति गर्न सक्नुहुन्छ। शिक्षक अध्यापनको क्षेत्रमा रहने सम्पूर्ण व्यक्तिहरूलाई यही कुरा लागू रहन सक्ने अवस्था देखिएको छ। त्यसै गरी अब जागिरी नोकरीमा हुनुहुन्छ भने नोकरी गरिरहेको कुरालाई अगाडि बढाउनुहोस्। अनावश्यक तनाव लिने र नोकरीमा अनावश्यक तपाईँको चाहिँ समस्याहरूमा पर्न सक्ने भएको हुनाले सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने मान्यता रहेको छ। तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, काम गर्दा ख्याल गर्नुहोस्, जोखिम नमोल्नुहोला, सतर्क रहनुहोला, गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनुहोला। सामान्य व्यक्तित्व रहनुहुन्छ तपाईँले, जति पनि वृष राशि हुनुहुन्छ, हरेक दिनलाई सहज बनाउनको लागि आजको दिन अलिकति तपाईँ सतर्क रहेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। त्यसैले वृष राशिको राम्रो नराम्रो दुवै खालको अवस्था रहेको छ र गोपनीयतालाई विशेष ख्याल गर्ने, गरिरहेको कामलाई अगाडि बढाउने, नयाँ काम गर्नको लागि एक दुई दिन प्रतीक्षा गर्नु राम्रो भनिन्छ। आजको दिनमा तपाईँहरूको लागि जति पनि तपाईँको चाहिँ वृष राशि हुनुहुन्छ, सेतो रङ तपाईँलाई राम्रो रहेको छ। त्यसै गरी 8 अङ्क यहाँहरूको लागि राम्रो
शुभ रहेको छ। उत्तर दिशा राम्रो, भगवान भोलि शंकरको नाम लिन सक्नुहुन्छ। र यहाँहरूको लागि आजको दिनमा सहयोगी राशि कुम्भ राशि रहनेछ। त्यसै गरी आज महामृत्युञ्जयको नाम तपाईँले जपहरू गर्न सक्नुहुन्छ। ओम मृत्युञ्जय नमः, यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने धेरै राम्रो र शुभ रहनेछ। राशिफलले राम्रो नराम्रो कस्तो बताइरहेको छ, तर तपाईँको जीवनमा राशिफल मेल खाइरहेको छैन भने आफू जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन्छन्। व्हाट्सएप नम्बर हामीले स्क्रिनमा दिइएका छौँ, त्यो व्हाट्सएप नम्बरमा म्यासेज अथवा फोन डाइरेक्ट कल गर्न सक्नुहुन्छ र हेराउन सक्नुहुन्छ। मैथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय भनेको तपाईँहरूको लागि राम्रो र अनुकूल खालको समय देखिन्छ। आज आत्मीयता बढ्नेछ र आतिथ्यपूर्ण तरिकाले मान सम्मान पद र प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइ सबैसँग आज एकान्तमा रमाउन सक्ने समय रहेको छ। मन खुसी रहनेछ र उमङ्ग बढ्नेछ। प्रेम तथा दाम्पत्य जीवन आनन्दमय रहनेछ। आत्मबल र उत्साहमा वृद्धि रहनेछ। उचित समयमा गरिरहेको निर्णयले आज सफलता लिन सक्नुहुन्छ। तर्क विवाद र बहसमा तपाईँ अगाडि जित्न सक्ने सम्भावना रहेको छ। प्रतीक्षा गरेको काम बन्दा ल्याउनु पर्ने रकमहरू ल्याउँदा मन खुसी रहनेछ। आर्थिक तथा सामाजिक हरेक क्षेत्रले आजको दिनमा मिथुन राशिलाई सफलता मिल्न सक्ने खालको अवस्था देखिएको छ। नयाँ ज्ञान सिक्ने मौका आउनेछ। नौलो र रमणीय क्षेत्रको यात्रा हुन सक्ने सम्भावना रहेको छ। कुनै ऐतिहासिक र रमणीय क्षेत्रमा भ्रमण पनि हुन्छ। सातौँ भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा कल्पनाशीलता भावुकता आजको दिन तपाईँको लागि रहेको छ। फाल्तु कुरामा समय बिताउनुभन्दा कामलाई ध्यान दिनुहोस्। त्यो अनुसार अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ। थालेका कामलाई निरन्तरता दिनुहोला र तपाईँले अपेक्षा गरेको कुराहरूलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। व्यापारिक प्रयोजनका कार्यमा आम्दानीका दृष्टिले आजको दिन ठिकै रहन सक्ने अवस्था रहेको छ। आजको दिनमा मन चञ्चल रहनेछ। पारिवारिक परिजनमा केही न केही तपाईँले समय खर्च गर्नुपर्ने समय रहेको छ। आजको दिनमा सुख भोग गर्न पाइनेछ। त्यसै गरी घर परिवारमा रमाउन सक्ने समय रहेको छ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने साथीभाइ आदि सबैको व्यक्तित्वले तपाईँलाई केही न केही साथहरू दिन सक्छन्। पारिवारिक दायित्वको बोध रहनेछ। घरेलु समस्याका बारेमा जानकारी लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि सुखद वातावरण र सुखपूर्ण आनन्दपूर्ण समय बिताउन सक्ने समय रहेको छ। दाम्पत्य सुखहरू बढ्नेछ। साथीभाइ मित्रवर्गको साथ र सहयोग रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दाखेरि मनोरञ्जन घुमफिर हरेक कुरामा सफलता लिन सक्नुहुन्छ। र आजको दिनमा विद्यार्थीहरूको लागि नयाँ कामहरू बनाउन सक्ने समय रहेको छ र अध्ययनमा प्रगति गर्न सक्नुहुन्छ। साथीभाइ सबैको साथ र समर्थनले आजको दिनमा मैथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब हामी पेसा र व्यवसायको आधारमा सम्पूर्ण व्यक्तित्वहरूको के कस्तो अवस्था रहन्छ हामी जानकारी दिन्छौँ। तपाईँ विद्यार्थी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूको लागि ठिकै छ। समयको व्यवस्थापन मिलाउनु भयो भने अध्ययन अध्यापनको क्षेत्रमा, नयाँ ज्ञान सिक्ने क्षेत्रमा राम्रो अवस्था मिथुन राशिको लागि देखिन्छन्। अब तपाईँ व्यापारी वर्ग हुनुहुन्छ, जुनसुकै व्यापार व्यवसायमा हुनुहुन्छ भने आज पार्टनरबाट सफलता हुन्छ। व्यवसायमा लगानी बढाउनु पर्छ र हिजो लगानी लगाउनु भएको थियो, आज धन कमाउन सक्ने समय रहेको छ। व्यापारी वर्ग र व्यापार व्यवसायमा रमाउने सम्पूर्ण व्यक्तिहरूको लागि हिजोको दिनको तुलनामा आज राम्रो र सुखद रहन सक्ने अवस्था मैथुन राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। अब रह्यो यहाँहरू जागिरी नोकरीमा हुनुहुन्छ भने तपाईँ चाहे सरकारी नोकरी होस् चाहे प्राइभेट सेक्टरमा होस्, नोकरी क्षेत्रमा राम्रै रहनेछ। तपाईँको कामको राम्रो मूल्याङ्कन रहनेछ र नोकरीमा राम्रै प्रगति उन्नति गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ। र केही न केही नोकरीमा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर परिश्रमको मूल्य र मान्यता अनुसार तपाईँको जसहरू अवश्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईँ साधारण व्यक्ति हुनुहुन्छ, किसान हुनुहुन्छ, घरैसी काम गर्नुहुन्छ, होइन बेरोजगार हुनुहुन्छ भने पनि आजको दिन आफन्त घर परिवार सबैको साथ र समर्थनले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मनोरञ्जनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने वैवाहिक जीवन प्रेम प्रसङ्ग राम्रो रहेको छ। प्रेमी प्रेमिका बिचको भेटघाट रहनेछ। आफन्तमा एक किसिमका मनका कुराहरू साटासाट रहने वातावरण छ। दाम्पत्य जीवन सहज रहनेछ। यी कुरा राम्रो रहेको छ। त्यसैले मिथुन राशि जहाँ र जुन अवस्थामा रहनुहुन्छ कार्यमा सफलता मान सम्मान पद र प्रति
प्रतिष्ठा मिष्टान्न भोजनको योग रहने कला साहित्य मनोरञ्जन हरेक क्षेत्रमा सरिक रहन सक्ने सुखद राम्रो अवस्था रहेको छ। आजै मिथुन राशिले राम्रो र सफलता बनाउन चाहनुहुन्छ भने यहाँहरूको लागि राशि अनुसार तपाईँले 5 अङ्क रोज्न सक्नुहुन्छ। आजको दिनमा 5 अङ्क तपाईँलाई राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेको छ। त्यसै गरी यहाँहरूको लागि विशेष गरेर राशिको स्वामी बुध ग्रह रहन्छ। हल्का रातो पहेँलो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पश्चिम रहेको छ। सिंह राशि सहयोगी राशि रहेको छ। आज राधा कृष्णको नाम लिन उच्चारण गर्न सक्नुहुन्छ। ओम काम देवाय नमः यो मन्त्रको तपाईँले 7 पटक उच्चारण गर्नुभयो भने धेरै राम्रो हुन्छ। राशिफलले राम्रो नराम्रो बताउँदा पनि दिनहरू गतिलो बितेका छैनन् भने स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्ने अवस्था कर्कट राशिको लागि देखिएको छ। त्यसैले म के भन्छु भन्दाखेरि अनावश्यक खर्चहरू बढ्नेछन्, विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शत्रु रोग र झन्झटबाट मुक्ति प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्र हरेक क्षेत्रमा तपाईँले सफलता लिन सक्नुहुन्छ। विगतमा बाँकी रहेका कामहरू बन्नेछन्। अधिकारका लागि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ र प्रतिस्पर्धामा अप्ठ्यारा प्रयासहरू अप्ठ्यारा तपाईँका कामहरूलाई तपाईँले सफलता लिन सक्ने समय रहेको छ। 70 स्थानमा चन्द्रमा रहेकाले शारीरिक थकान र बेचेनीको समय तपाईँहरूको लागि देखिन्छ। ससाना कुरामा चिन्ता लिनुपर्ने समय तपाईँको देखियो, विशेष यो कुरामा ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी साथीभाइ आदि सबैको साथ र समर्थन तपाईँलाई अवश्य जुट्न सक्ने सम्भावना रहेको छ। व्यापारी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा राम्रो रहेको छ। यहाँहरूको लागि आर्थिक कारोबार सबै कुरामा सफलता लिन सक्नुहुन्छ। खास गरी आजको दिनमा इलेक्ट्रिकल टेक्निकल धातुजन्य व्यापार बिजनेसमा व्यवसायमा हुनुहुन्छ सफलता लिन सक्नुहुन्छ। जागिरीको कुरा गर्दा कामको बोझहरू तपाईँको बढ्नेछ। हरेक क्रियाकलापमा हतार गर्नुहुँदैन। जुनसुकै काममा प्रशासनिक क्षेत्रमा आजको दिनमा कानुनी पक्षमा केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक परियोजनका काममा नयाँ ठाउँ रमणीय वातावरणमा रमाउन सक्ने समय रहेको छ। नयाँ मित्रको सङ्गतले तपाईँमा केही उत्साह थप्न सक्ने समय रहेको छ। मानसिक तथा धर्म आध्यात्मिक र परोपकारप्रति केन्द्रित भएर अगाडि बढ्न सक्नुहुन्छ। गृहिणीहरूको लागि दैनिक कामहरू सजिलै सम्पन्न रहनेछन्। त्यसै गरी आजको दिनमा कुरा काट्नेहरू सक्रिय रहनेछन्। सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। झगडा कलह आदिबाट टाढा हुन सक्ने समय रहेको छ र प्रेम जीवन तपाईँको दोधारीपन रहनेछ र अलमल समय रहेको छ। आजको दिनमा विशेष गरेर पार्टनरको साथ र सहयोगले कार्यमा सफलता लिन सक्ने समय रहेको छ। योजनाबद्ध तरिकाले गरिरहेको कामलाई सिंह राशिले सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब जति पनि आज कर्कट राशिले सफलता लिन सक्ने सम्भावना रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूलाई हामी के भन्छौँ भन्नुहुन्छ भने पेसा र व्यवसायको आधारमा तपाईँको आजको राशिफल आजको दिन कस्तो रहेको छ कर्कट राशिलाई हामी जानकारी दिने प्रयास गरिरहेका छौँ। यदि कर्कट राशिको व्यक्तित्व तपाईँ व्यापारी व्यवसायमा हुनुहुन्छ भने तपाईँको राम्रै सफलता लिन सक्नुहुन्छ। व्यापारमा लगानी बढाउन सक्नुहुन्छ। हिजो लगानी बढाउनु भयो आज धन कमाउन सक्नुहुन्छ र विगतमा बाँकी रहेका कामलाई सम्पन्न गर्न सक्नुहुन्छ। तर जहाँ र जुन अवस्थामा व्यावसायिक कर्कट राशिलाई आजको दिन सुखद र राम्रो अवस्था मानिएको छ। अब रह्यो विद्यार्थी र शिक्षक अभिभावकहरूको लागि आजको दिन कस्तो रहेको छ। यहाँहरूको लागि पढाइ लेखाइमा आज अध्ययन अध्यापनको क्षेत्रमा राम्रै सफलता लिन सक्नुहुन्छ। मेहनतका साथ अगाडि बढ्नुहोला, समयलाई चिन्नुहोला र समयको व्यवस्थापन अगाडि बढाउनु भयो भने पक्कै सफलता लिन सक्ने सम्भावना रहेको छ र नयाँ ज्ञान सिक्ने र सिकाउने अवसर तपाईँहरूको लागि प्राप्त रहन देखिन्छ। त्यसै गरी अब गृहिणी दिदीबहिनीहरूको लागि, घरैसी कार्य गर्नेहरूको लागि, किसान दाजुभाइ दिनी दिदीबहिनीहरूको लागि राम्रो समय रहेको छ। विगतमा सारा रोकिएका कामहरू बन्नेछन् र आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र आजको दिनमा घर परिवारमा केही न केही भौतिक स्रोत साधनहरू जुटाउनु पर्ने, व्यवस्थापन मिलाएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ कर्कट राशिको लागि देखिएको छ। त्यसै गरी अब कर्कट राशि हुने जागिरी नोकरीमा हुनुहुन्छ, तपाईँ सरकारी नोकरी वा प्राइभेट सेक्टरमा हुनुहुन्छ, राम्रै सफलता लिन सक्नुहुन्छ। नोकरीभित्र तपाईँलाई अपमानित गर्ने व्यक्तित्वहरू तीलाई तपाईँले आजको दिनमा देखाएर, आफ्नो कर्मले देखाएर तिनलाई चाहिँ सिउर निहुर्याउने बनाउन सक्नुहुन्छ। प्रतिस्पर्धा प्रतियोगिताहरूमा तपाईँहरूका जित हासिल रहन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि कर्कट राशि हुनुहुन्छ आजको दिनमा तपाईँ साधारण व्यक्तित्व हुनुहुन्छ, देश विदेश जहाँ र जुन
अवस्थामा रहनुहुन्छ, कार्यमा सफलता उन्नति गर्न सक्नुहुन्छ, तर के हुने प्रयास गर्नुहोस्, मेहनत गर्नुहोस्, आत्मबल बढाउनुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। राशिफल अनुसार आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर जति पनि कर्कट राशि हुनुहुन्छ यहाँहरूको लागि शुभ अङ्कको रूपमा 6 अङ्क रोज्न सक्नुहुन्छ। गुलाबी र सिन्दुरी रङ राम्रो रहेको छ, दक्षिण दिशा राम्रो रहेको छ। इष्ट देवताको रूपमा तपाईँहरूले चाहिँ गणेश भगवानको नाम लिन सक्नुहुन्छ। तपाईँलाई आजको दिनमा पूर्व दिशा राम्रो हुँदैन, 1 अङ्क अशुभ रहेको छ र विशेष गरेर खानपिन हरेक कुरामा नियन्त्रण गर्नुहोला, स्वास्थ्यलाई केयर गर्नुहोला र स्वास्थ्य सुधार हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। अब यहाँ हामी के भन्छौँ भन्दाखेरि जति पनि कर्कट राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिन राम्रो छैन भने आफ्नो राशिअनुसार त्यहाँ स्क्रिनमा दिएको नम्बरमा फोन गरेर हेराउन सक्नुहुन्छ। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय यहाँहरूको लागि राम्रो अवस्था देखिएको छ। बौद्धिक कार्यका माध्यमबाट प्रतिष्ठा कमाउन सक्ने समय आज सिंह राशिलाई छ भनेर हामीले सजिलै आकलन गर्न सक्ने समय रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको दिन इच्छा शक्ति बढ्नाले चिताएका कामहरू बढ्ने छन्, आँटिए ताकिएका कामहरू भन्दा मनमा खुसी छाउने समय रहेको छ। प्रेम भावना उदय रहनेछ, रचनात्मक कार्यमा जोड्दा आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने समय सिंह राशिको लागि देखिन्छ। आफ्नो क्षेत्रमा अधिकार जमाउन सक्ने समय रहेको छ, दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। प्रतिस्पर्धामा अरूलाई उछिन्दै अगाडि बढ्न सक्ने समय रहेको छ। गुरुजन अग्रज व्यक्ति सबैको साथ र समर्थनबाट कामहरू बन्नेछन्। सन्तान आदि क्षेत्रबाट सफलता लिन सक्नुहुन्छ र आफ्नै प्रगतिमा रमाउन सक्ने समय रहेको छ। आत्मविश्वास बढ्नेछ र कार्यमा सफलता लिन सक्नुहुन्छ। पाँचौँ भावमा रहेका चन्द्र गोचरको कारणले गर्दा आजको दिनमा सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने, ज्ञान र अनुभव बढाएर आफ्नो व्यक्तित्वलाई अपडेट गर्न सक्ने समय रहेको छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने आजको दिन गर्न सक्नुहुन्छ। व्यवसायहरूको लागि नयाँ कारोबारप्रति आकर्षण बढ्नेछ, परिस्थिति आफ्नो पक्षमा लिएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। कर्मचारी व्यक्तित्व जागिरीमा हुनुहुन्छ, बल होइन बुद्धिको सही प्रयोग गर्नुहोला र आफ्नो इज्जत र प्रतिष्ठा अनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रतिस्पर्धीहरू स्वयं कमजोर रहनेछन् र तपाईँले फाइदा लिन सक्नुहुन्छ। विदेशी परिजनको काममा आफ्नो भावना प्रकट गर्न समेत तपाईँ अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि सफलता लिन सक्नुहुन्छ। आफूलाई बदल्ने कुरा प्रयास गर्नुहोला, वास्तवमा परिवर्तन र सफलताको पाइला आजको दिन अगाडि बढाउन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि छोराछोरी सन्तान घर परिवार आफन्त सबैको साथ र समर्थन तपाईँलाई जुट्ने छ। घर परिवारमा एक किसिमको रमाइलो वातावरण तपाईँको रहन्छ भन्ने मान्यता सिंह राशिको लागि रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विशेष गरेर शिक्षा क्षेत्रमा राम्रो, पठन पाठनको क्षेत्रमा राम्रो रहेको छ। नयाँ ज्ञान नयाँ समाचारहरू सुन्न सक्ने समय रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा आफन्त सबैको साथ र समर्थन रहनेछ। आजको दिनमा गीत सङ्गीत कला साहित्य हरेक क्षेत्रमा रुचि बढ्ने, कलाकारिता पत्रकारिता अध्ययन अध्यापनको क्षेत्रमा रहने जति पनि सिंह राशि हुनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ र दिनचर्या यहाँहरूको लागि राम्रो हुनेछ। अब सिंह राशिको पेसा र व्यवसायको आधारमा यहाँहरूको आजको दिन कस्तो रहेको छ हामी बताउँछौँ। जति पनि सिंह राशि हुनुहुन्छ पेसा र व्यवसायको हिसाबले कुरा गर्ने हो भने तपाईँहरूको लागि आजको दिनमा के छ भन्नुहुन्छ भने जति पनि तपाईँ व्यापारी हुनुहुन्छ राम्रै सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानी लगाउनुहोस्, धन कमाउन सक्नुहुन्छ। हिजो लगानी लगाउनु भएको थियो, सफलता लिन सक्ने सम्भावना रहेको छ। जागिरी नोकरी गर्ने चाहे तपाईँ सरकारी गर्नुहोस् चाहे प्राइभेट गर्नुहोस् आजको दिन राम्रो छ। आफ्नो ज्ञान आफ्नो प्रतिभा र आफ्नो कर्म आफ्नो क्षमतालाई पस्पटन गरेर नाम प्रतिष्ठा तपाईँले आफ्नो इज्जतहरूलाई बढाउन सक्ने सम्भावना रहेको छ। त्यसै गरी तपाईँ हुनुहुन्छ विदेशमा हुनुहुन्छ वैदेशिक क्षेत्रमा राम्रो रहेको छ। तपाईँ स्वदेशमै हुनुहुन्छ साधारण व्यक्ति हुनुहुन्छ भने पनि तपाईँहरूको लागि के छ आजको दिन नयाँ समाचार सुन्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, हरेक जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले के भन्छौँ भन्दाखेरि जति पनि सिंह राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन र आफ्नो ज्ञानलाई अगाडि बढाउन सक्नुभयो भने शुभ र राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन कस्तो रहेको छ भन्ने कुरा तपाईँको माझमा हामी बताउँछौँ कि
तपाईको लागि शुभ अंक भनेको 5 रहेको छ, शुभ दिशा भनेको तपाईको पूर्व दिशा रहेको छ। इष्ट देवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। त्यसैगरी तपाईहरुको लागि चाहिँ आजको दिनमा राशिको स्वामी भनेको सूर्य ग्रह रहन्छ सिंह राशिको। अब यो सिंह राशि हुने व्यक्तिहरु जति पनि हुनुहुन्छ यहाँहरुको लागि आजको दिनमा सरस्वती माताको नाम लिन सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्र तपाईले जपहरु गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेको छ। त्यसरी गाडि बढ्नु होला। सहयोगी राशिको रूपमा सिंह राशिलाई मिथुन राशि सहयोगी राशिको रूपमा लिन सकिन्छ। सिंह राशिका व्यक्तित्वहरु राशिफलले राम्रो बतायो अथवा नराम्रो बतायो आफ्नो जीवनमा राशिफल मेल खाएन, हरेक दिन उतापचढावहरु छन्, आर्थिक हानि नोक्सानी कार्यमा बाधा छ भने जन्मिने बेलाको अवस्थामा ग्रह दशा हेराउनु होला। स्क्रिनमा दिएको व्हाट्सएपमा फोन अथवा मेसेज गर्न सक्नुहुन्छ। कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि समय राम्रो र नराम्रो दुवै खालको अवस्था छ भनेर बुझ्न सकिन्छ। आजको समयको मागलाई बुझेर अगाडि बढ्न सक्नुभयो भने आफूलाई भाग्यमा रूपान्तरण गर्न सक्ने कन्या राशिको लागि देखिन्छ। महत्त्वपूर्ण योजना गोप्य राखेर अगाडि बढ्नुहोला। विदेश भ्रमणको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको प्रयासमा कामहरू बन्नेछन्। वाचा कसम पुरा गरेर अगाडि बढ्न सक्नुहुन्छ। घर परिवारमा तपाईँको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। समस्याहरू सासाना कुराले तपाईँलाई ठुलो अप्ठ्यारो र सङ्कट पार्न सक्ने समस्या छ। अलि कन्या राशि ख्याल गर्नुपर्छ, आज अलिकति संयम रहनुपर्छ। घर खर्च हरेक कुराहरूलाई तपाईँले विशेष ख्याल गर्नुपर्छ। आमाको इच्छा चाहना सबै कुरालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ, किनभने मातृपक्षीको साथ र सहयोगले लिएर अगाडि बढ्दा राम्रो हुनेछ। सुखभावमा आजको दिनमा चन्द्रमाको उपस्थिति छ, त्यसैले शरीर तथा हरेक कुरा आफ्नो शरीरलाई यहाँले स्वस्थ राख्ने प्रयास गर्नुहोला। आज चिन्ता केही वृद्धि रहन सक्छ। आफन्तको व्यापार देखेर आफन्तहरूको चाहिँ उनीहरूको सहयोग तपाईँलाई नहुने हुनाले मनमा चिन्ता रहन सक्छ, अलिकति ख्याल गर्नुहोला। त्यसैले म के भन्छु, आज नाता गोता घर परिवार सबैलाई मिलाउने प्रयास गर्नुहोस्। एक आपसमा सम्बन्धलाई जोडेर अगाडि बढ्ने प्रयास गर्नुहोस्, राम्रो हुनेछ। आजको दिनमा विशेष गरेर पार्टनरले धोका दिन्छन्, अन्य व्यक्तिहरूले पनि धोका दिन्छन्। कार्यमा बाधा र अडचन रहनेवाला छ, विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ। महत्त्वपूर्ण निर्णय लिनुभन्दा अगाडि तपाईँले कुनै पनि जानेको व्यक्तिसँग सल्लाह लिएर अगाडि बढ्नुहोस्, सोच विचार गर्नुहोस् है, हतारमा काम नगर्नुहोला। आजको दिनमा परदेशको बसाइ छ भने तपाईँको लागि परदेशमा पनि तपाईँको चाहिँ आजको दिनमा रिस मान्ने खुट्टा तान्नेहरू साथीहरू धेरै हुन्छन्, अलिकति ख्याल गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि घरेसी बन्दोबस्तमा केही समय मिलाउन गाह्रो हुने, मनमा चिन्ता रहने अप्ठ्यारो परिस्थिति छ, तर पनि यहाँले दैनिक कार्यलाई सामना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। प्रेम जीवनको कुरा गर्ने भने प्रेममा मध्यम खालको अवस्था यहाँ कन्या राशिको लागि देखिएको छ। त्यसैले आफ्नो इच्छाअनुसार काम गर्नलाई एकदमै गाह्रो अवस्था छ। गरिएको कामलाई अगाडि बढाउनुहोस्, कृषि क्षेत्रमा राम्रो रहेको छ। अब यो पेसा र व्यवसायको आधारमा कुरा गर्ने हो भने आजको दिनमा कन्या राशि जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईँहरूलाई राम्रो नराम्रो दुवै खालको समय रहेको छ। त्यसैले धेरै लगानी लगाउनु आज ठिक छैन, लगाइरहेको लगानीलाई व्यवस्थित गर्नु। हरेक व्यापार व्यवसायहरू तपाईँहरूलाई यस्तो खालको समय देखिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूको लागि समय दिनुपर्ने अवस्था रहेको छ। यदि समय व्यवस्थापन गर्नु सक्नु भएन, अध्ययन अध्यापन गराउने तपाईँ गर्ने व्यक्तिहरूको लागि त्यस्तो खालको अप्ठ्यारो परिस्थिति छ। त्यसैले समयले चिन्नुहोला, समयको माग र परिस्थिति अनुसार अगाडि बढ्नुहोला, सफलता लिन सक्ने सम्भावना कन्या राशिको यहाँ देखिन्छ। अब त्यसपछि जागिरी नोकरीमा रहने तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ नोकरी क्षेत्रमा सकारात्मक ऊर्जा हुन्छ र तपाईँ जति पनि तपाईँले आजै गर्न खोज्नु भएको हुन्छ त्यो अनुसारको कार्यमा प्रतिफल प्राप्त मिल्नलाई गाह्रो अवस्था परिस्थिति केही असहज भएको महसुस तपाईँमा हुनसक्ने अवस्था कन्या राशिको लागि देखिएको छ। विशेष सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। अब हामी के बताउँछौँ भन्दाखेरि कन्या राशिका जति पनि साधारण व्यक्तित्व रहनुहुन्छ होइन, बेरोजगार हुनुहोला, घरमा काम गर्नुहोला, साधारण कर्ममा रहने व्यक्तिहरूको लागि राम्रो नराम्रो दुवै खालको रहेको छ। कन्या राशिले आजको दिनमा विशेष गरेर के छ भन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्। परिस्थिति तपाईँलाई असुज खालको अलिकति असहज खालको अवस्था रहेको छ। मनमा चिन्ता भयतराश हुन्छ र प्रेमी प्रेमिका बिचको सम्बन्ध पनि आज मध्यम रहन सक्ने समय रहेको छ।
समग्र कन्या राशिका लागि आज हामी के बताउँछौँ भन्दाखेरि, तपाईँले घर बाहिरभन्दा घरभित्रको काम गर्दा राम्रो हुन्छ। अनि बाहिरका मान्छेसँग सम्बन्ध बढाउनुभन्दा घर परिवार आफन्तसँग तपाईँले सम्बन्ध बढाएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ। यी कुरालाई ख्याल गर्नुपर्छ। अब यो कन्या राशि हुने व्यक्तिले आजको दिनमा चार अङ्क शुभ अङ्कको रूपमा लिन सक्नुहुन्छ। शुभ दिशा उत्तर रहेको छ। सिमरिक तथा रातो रङ्गहरू प्रयोग गर्न सक्नुहुन्छ र दुर्गा माताको नाम लिन सक्नुहुन्छ। तपाईँहरूलाई यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ कन्या राशि हुने व्यक्तिहरूको लागि। त्यसै गरी यहाँहरूको लागि आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा मिथुन राशि तपाईँको सहयोगी राशि रहन सक्छ। मकर राशि तपाईँको सहयोगी राशिको रूपमा रहन सक्ने अवस्था रहनेछ। अब राशिफलले राम्रो बताइरहेको छ, दिनहरू गलत तरिकाले बितिरहेका छन् भने तपाईँले आफ्नो जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। हामीले स्क्रिनमा रहेको मोबाइल नम्बर रहेको छ, व्हाट्सएप अथवा भाइबरमा सिधा म्यासेज डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा ग्रह दशा चिन्ह कुण्डलीहरू हेराउन सक्नुहुन्छ। अनि तपाईँले दैनिक जीवन सफलता लिन सक्नुहुन्छ। जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। किन आज सुखद र राम्रो छ भन्नुहुन्छ भने, कार्यक्षेत्रका आधारमा हेर्ने हो भने आजको दिनमा तपाईँमा एक किसिमको साहस पराकर्म आत्मविश्वास बढ्ने कर्मशील भएर अगाडि बढ्न सक्ने अवस्था तुला राशिको लागि देखिन्छ। विशेष गरेर पदीय जिम्मेवारी पुरा गर्नको लागि यात्रामा निस्किनु पर्ने अवस्था रहेको छ र सहयात्री सम्वाद सबैको प्रेरणाले गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। आजको दिनमा केही फुर्सदिलो तथा रमाइलो पलको भरपूर सदुपयोग रहन सक्ने समय रहेको छ। जीवन दर्शनको नयाँ आयाम तपाईँको बुझेर अगाडि बढ्नुहोला र आफ्नो धारणालाई अगाडि बढाउन सक्ने समय रहेको छ। आफन्तसँग घुलमिल हुन सक्ने समय रहेको छ। ख्याल ठट्टा र सहकर्मीको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिनमा मानसिक ढङ्गले र सामाजिक ढङ्गले अगाडि बढ्न सक्ने समय रहेको छ। यो तेस्रो भावमा रहेका तुला राशिको चन्द्रमाको प्रभावले नयाँ योजना गर्नको लागि उत्तम समय छ भनेर भन्न सकिन्छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तुला राशि हुने व्यक्ति सामाजिक त्यसै गरी सामूहिक क्रियाकलाप आदि क्षेत्रमा तपाईँले साथीभाइ दिदीबहिनी सबैको साथ र सहयोगहरू प्राप्त गरेर सफलता लिन सक्ने समय रहेको छ। व्यापारीहरूको कुरा गर्दा आजको दिनमा तपाईँको जुन देखिएको मन्दीहरू छन् यी समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। लगनशील बनेर अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। दैनिक आम्दानीका कार्यमा सफलता लिन सक्नुहुन्छ। नोकरी गर्नेहरूको लागि सहकर्मी मित्र सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र काम सम्पादन हुँदै जानेछन्। बहुप्रतीक्षा गरेका महत्त्वपूर्ण कामहरू बनाउन सक्नुहुन्छ। वैदेशिक रोजगारको कुरा गर्दा आत्मविश्वासमा तपाईँले केही न केही सफलता लिन सक्नुहुन्छ। हरेक क्रियाकलापमा संयम भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि मानिजन हरेक व्यक्तिहरूको साथ र समर्थनले कामहरू बन्नेछन्। दाजुभाइ माइतीपक्षीको साथ र सहयोगहरू पनि तपाईँलाई रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने नयाँ एवं पुराना मित्रहरूसँग तपाईँको भेटघाट रहनेछ। एक आपसमा आफ्ना भावनाहरू साटासाट राख गर्न सक्ने समय रहेको छ। वैवाहिक जीवन यहाँहरूको राम्रो रहन सक्ने सम्भावना रहेका छन्। तपाईँ कुनै पनि व्यक्तिगत कार्यहरू सम्पन्न गर्नको लागि राम्रो समय रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू तपाईँका बन्न सक्ने समय रहेको छ। खेलकुद शारीरिक क्षेत्रका विषयमा रुचिहरू बढ्नेछन्। आजको दिनमा तपाईँलाई विशेष गरेर शुभचिन्तकको साथ रहेको छ र कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने तुला राशिको लागि देखिन्छ। अब म के बताउँछु भन्दाखेरि, पेसा र व्यवसायको हिसाबले कुरा गर्ने हो भने तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिएको छ र किसान दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। घरैसी कार्यका क्षेत्रमा राम्रो रहेको छ। साथीभाइ सबैको साथ र समर्थन रहनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि पठन पाठनमा राम्रो रहेको छ। पढाइ लेखाइमा जोस जाँगर आउनेछ। उमङ्गहरू आउनेछन्। आत्मविश्वासले कामहरू बन्न सक्ने समय रहेको छ र तपाईँले विगतमा लामोदेखि तपाईँको चाहिँ रोकिएका कामहरू भन्दा आजको दिन तुला राशिलाई राम्रो सफलता लिन सक्नुहुन्छ। जागिरी नोकरीमा हुनुहुन्छ। जागिरी नोकरीमा थप हौसला प्राप्त गर्न सकिन्छ। साथीभाइ सबैको साथ र समर्थन रहनेछ र तपाईँले आँटी राखिएका कामहरू भन्नेछन् र मनमा एक किसिमको खुसी छाउनेछ। आजको दिनमा तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, विदेशमा रहनुहुन्छ, वैदेशिक क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, राम्रो समय रहेको छ, राम्रो दिन छ। आफ्नो कर्मलाई अगाडि बढाउनुहोला। गरिरहेको काममा निरन्तरता दिँदा तपाईँ तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ।
त्यसैले आजको दिनमा तपाईँहरूको लागि एक किसिमको जोस जाँगर उमङ्गका साथ अगाडि बढ्नुहोस्। विगतमा रोकिएका कामहरू भन्ने छन् र नयाँ कामको पनि आरम्भ गरेर अगाडि बढ्न सक्ने सम्भावना तुला राशिको लागि देखिन्छ। त्यसैले तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा गुलाबी र सिन्दुरी रङ राम्रो रहेको छ। शुभ अङ्क भनेको 3 रहेको छ। शुभ दिशा तपाईँको पश्चिम दिशा रहेको छ। इष्ट देवता भगवान् गणेशको नाम लिन सक्नुहुन्छ। र तपाईँहरूको लागि आजको दिनमा विशेष राशिफलले राम्रो बताइरहेको छ, तर दिनचर्याहरू तपाईँको नराम्रो बितिरहेको छ। तपाईँको मनमा चिन्ता भइरहेका छन्। हरेक दिन कार्यमा बाधा अडचनहरू छ। राशिफलले फिटिकै तपाईँलाई चाहिँ मेल खाइरहेको छैन भने जन्मिने बेलाको ग्रहदशाहरू बिग्रिएका हुन सक्छन्। त्यसैले जन्मिने बेलाको ग्रहदशाहरूलाई तपाईँले सुधार गर्नुको लागि हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ, वाट्सएप नम्बर, भाइबर, तपाईँले सिधै म्यासेज अथवा कलहरू गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो ग्रह गोचारहरू हेराउनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँलाई सकारात्मक ऊर्जा हुनेछ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र यसरी अगाडि बढ्दा तुला राशिलाई राम्रो र सफलता मिल्ने सकारात्मक ऊर्जाहरू देखिन्छन्। जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। आजको दिनमा दोस्रो भावमा रहेका चन्द्रमाको गोचर रहेको छ। दोस्रो भाव भनेको धनभाव छ। धनभावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा तपाईँको बोलीको भरमा कामहरू भन्ने छन्। कलात्मक तरिकाले पेसा व्यवसायमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। भविष्यको निर्माणको लागि नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ र समुदूर तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। जहाँ चुनौती ती अवसर प्राप्त गर्न सक्ने अवस्था वृश्चिक राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा कुनै न कुनै योजनाहरू तपाईँले बनाएर नयाँ कामको सम्झौताहरू गर्न सक्नुहुन्छ र अरूको सल्लाह लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। सभा समारोह र बैठकमा सहभागी हुँदा तपाईँले आजको दिनमा सकारात्मक किसिमको परिणामहरू पाउन सक्ने समय रहेको छ। आजको दिनमा धनस्थानमा चन्द्रमा रहेकाले कला, कविता र साहित्यमा रुचि बढ्नेछ। नचिताएको धनहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। रोकिएको कामहरू बन्नेछन्। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा सोचेभन्दा बढी तपाईँले चाहिँ कार्यमा सफलता लिन सक्नुहुने सम्भावना रहेको छ। जागिरीको कुरा गर्दा कार्यक्षेत्रको प्रदर्शन गर्दै आजको दिनमा मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ प्रविधि र सामाजिक सञ्जालको तपाईँले प्रयोग गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा उच्च महत्त्वपूर्ण कुराहरू तपाईँले राखेर अगाडि बढ्दा प्रयास गर्दा सफलता लिन सक्नुहुन्छ। आजको दिनमा जहाँ दृढ इच्छा शक्तिले तपाईँलाई आफूलाई सफलता बनाउन सक्ने समय रहेको छ। त्यसै गरी तपाईँको लागि गृहिणी दिदीबहिनी हुनुहुन्छ, घरेसी पारिवारिक बन्दोबस्त तपाईँको मिल्नेछ। व्यक्तिगत प्रयोजनका कार्यमा पनि धनको आवश्यकता पर्छ र धन प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो, श्रीमान श्रीमती बिचको सम्बन्ध राम्रो रहेको छ। आजको दिनमा पार्टनरको इच्छाअनुसार कामहरू बन्नेछन् र खानपिन हरेक कुरामा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। खर्च बढ्ने भएकाले आफ्नो बजेटको व्यवस्थापनलाई मिलाउँदै अगाडि बढ्नुहोला। शिक्षा दीक्षाको क्षेत्रमा अभिव्यक्ति, कला, मनोरञ्जन हरेक कुराहरूको विशेष वस्तुलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। आज स्पष्ट रूपमा कुरा गर्ने हो भने मानसिक धारणा व्यक्त गरेर अगाडि बढ्दा राम्रो हुनेछ र आफ्नो सही पहिचान गरेर अगाडि बढ्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अब हामीले बताउन खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने जति पनि वृश्चिक राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ, आँटेको कामलाई तपाईँले सकारात्मक ऊर्जाहरू लिन चाहनुहुन्छ भने तपाईँहरूको लागि के छ भन्नुहुन्छ भने बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। नाता, कुटुम्ब, आफन्त सबैको भावना बुझ्ने प्रयास गर्नुपर्छ र उहाँहरूको साथ र समर्थन र सहयोगबाट अगाडि बढ्नुभयो भने वृश्चिक राशि सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। पेसा र व्यवसायले कुरा गर्ने हो भने जागिरी नोकरी चाहे तपाईँ सरकारी होस् चाहे प्राइभेट होस् आदि क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँहरूको नोकरी गरिरहेको प्रतिफल चाहिँ अवश्य प्राप्त गर्न सक्नुहुन्छ। परिश्रम समय रहेको छ, तपाईँहरूको लागि सबैको साथ सहयोग रहनेछ, कामको मूल्याङ्कन रहनेछ। व्यापारी वर्गहरू हुनुहुन्छ, पेसाको हिसाबले गर्ने हो भने व्यापार व्यवसायमा लगानी बढाउनुहोस्, भोलि फाइदा हुनेछ। हिजो लगानी बढाउनु भयो र आजको दिनमा फाइदा हुन्छ, धन कमाउन सक्ने समय रहेको छ।
अब विद्यार्थी भाई बहिनीहरूको लागि अध्ययन अध्यापनमा राम्रो प्रगति रहनेछ, नयाँ ज्ञान सिक्न सक्ने र नयाँ अनुभव प्राप्त गर्न सक्ने राम्रो सम्भावना आजको दिनमा तपाईँहरूको वृश्चिक राशिको लागि देखिएको छ। देश विदेशमा हुनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि कामहरू बढ्ने छन् र सकारात्मक ऊर्जाहरू बढ्ने छन् र धन कमाउन सक्नुहुन्छ र अप्ठ्यारो परिस्थितिलाई सही तरिकाले अगाडि लिन सक्ने सम्भावना रहेको छ। यसरी हेर्दाखेरि वृश्चिक राशिको प्रेम जीवन प्रेम सम्बन्ध राम्रो देखिन्छ। वैवाहिक जीवन र अथवा प्रेमी प्रेमिका बिचको सम्बन्धलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। समग्रमा हामीले के बुझ्ने हो भन्दाखेरि वृश्चिक राशि हुने व्यक्तिको समग्रमा आज दोस्रो भावमा चन्द्रमाको गोचर छ। दोस्रो भावमा चन्द्रमाको गोचरले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने आँटी ताकेको कामहरू बन्न सक्ने मनमा तपाईँको सकारात्मक ऊर्जाहरू रहने राम्रै रहेको छ। शुभ अङ्क रङ भनेको पहिलो रङ र प्रयोग गर्न सक्नुहुन्छ। दुई अङ्क राम्रो रहेको छ, दक्षिण दिशा शुभ रहेको छ। त्यसै गरी तपाईँले चाहिँ आजको दिनमा भगवान नारायणको नामहरू लिन सक्नुहुन्छ। राशिफलले राम्रो बताइरहेको छ। ग्रह गोचरहरू बिग्रिएका छन्, अब के गर्ने होला? आफ्नो जन्ममितिबाट नजिकको ज्योतिषहरूसँग सिनाकुण्डली हेराउनु होला, अन्यथा हामीले यही भिडियोमा स्क्रिनमा देखाइरहेको नम्बर रहेको छ 9847440095 व्हाट्सएप अथवा भाइबर गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ र आफ्नो दैनिक दिन र सकारात्मक कार्यलाई अगाडि बढाउन सक्ने सम्भावना हुन्छ। अब यहाँ धनुराशिको कुराकानी गर्छौँ र धनुराशिको कुराकानी गर्दा आजको दिन यहाँहरूको लागि अनुकूल र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। किनभने आफ्नै राशिमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा तपाईँहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आँटी ताकेका कामहरू बन्ने सम्भावना रहेका छन्। आजको दिनमा केही चिन्तन मननले आफ्नो लक्ष्यलाई पहिल्याउन सक्ने समय रहेको छ। देखिएका हरेक चुनौतीहरूको सामना गर्न सक्नुहुन्छ। पारिवारिक मतभेदलाई तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। त्यसैले घर परिवारसँगै भावना बुझ्ने प्रयास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। वयोवृद्धा हरेक नातागोटा अग्रज व्यक्तिको साथ र समर्थन उहाँहरूको आशीर्वाद लिएर अगाडि बढ्नु धेरै राम्रो हुनेछ। हरेक कर्ममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नै राशिमा चन्द्र गोचर रहँदाखेरि आज नयाँ उत्साह उमङ्ग जोस जाँगर आत्मविश्वास तपाईँहरूको छ। खुसी र प्रसन्नताको आजको दिनमा सीमा नै हुँदैन। तपाईँको मनमा धेरै खुसी रहनेछन्। विजय र सफलताले आजको दिनमा तपाईँको लागि विशेष राम्रो हुनेछ। तर आफूमा एक किसिमको घमण्ड रिस रागलाई पनि अवश्य त्याग्नुपर्ने अवस्था देखिन्छ। व्यापारिक प्रयोजनका कार्यमा व्यवस्थापकीय हिसाबले कमजोरीलाई हटाउने प्रयास गर्नुभयो भने व्यापार व्यवसायमा राम्रै सफलता लिन सक्नुहुन्छ। नयाँ कामको थालनी गर्नको लागि आजको दिनमा सहयोगीहरूको शानदार सहयोगहरू लिनुभयो भने राम्रो हुनेछ। कर्मचारी र जागिरी गर्ने निमित्त व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि कामको राम्रो मूल्याङ्कन रहनेछ। मान पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै यस्तो तपाईँको व्यक्तिसँग चिन्जान हुन्छ जसले तपाईँलाई साथ र सहयोग दिनेछन् र विभिन्न अग्रज व्यक्तिसँग भेटघाट रहन सक्ने मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय यहाँ धनुराशिको लागि देखिन्छ। आज समय निकालेर घर परिवार आफन्त सबैलाई तपाईँले सहयोग गर्नुहोला र उहाँहरूसँगै बिताउने प्रयास गर्नुहोला समय र जीवनसाथी आज प्रेमी प्रेमिका बिचको सम्बन्धलाई सकारात्मक ऊर्जाहरू बनाउनको लागि तपाईँको चाहिँ दिन राम्रो रहेको छ। अवसर धेरै प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा धनुराशिले अवसर धेरै प्राप्त गर्न सक्नुहुन्छ र अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने राम्रो र सुखद रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा पार्टनरमा पनि कार्यमा सफलता लिन सक्नुहुन्छ। विद्यार्थीहरूको लागि आत्मविश्वास बढ्नेछ र नयाँ कुराहरू जान्न सक्नुहुन्छ। आफूमा शरीरमा आलस्यता हुने जुन कुराहरू छ त्यसलाई त्याग्नुपर्छ र गरिरहेको नियमित कर्महरू र आफूले गर्नुपर्ने जिम्मेवारीलाई वहन गर्नुभयो भने धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने जति पनि धनुराशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति आँटीको कामहरू बन्ने र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने मिठो मिठो चिजहरू खान पाउने राम्रो पोसाकमा ठाटिएर दुनियाँलाई आकर्षण गर्न सक्ने राम्रो लाउने राम्रो खाने यस्ता सोचको विकासहरू हुने आजको दिनमा धनुराशिको लागि देखिएको छ। त्यसैले समग्रमा हामी पेसा र पेसागत हिसाबले आजको धनुराशिको राशिफल भन्दाखेरि विद्यार्थी भाइ बहिनीको पेसा व्यवसाय
व्यवसाय अध्ययन अध्यापनमा रहनुभएका व्यक्तित्वहरूको लागि राम्रो देखिन्छ, अध्ययनमा प्रगति रहेको छ, पठन पाठनमा राम्रो रहेको छ, नयाँ ज्ञान सिक्न सक्नुहुन्छ, मान सम्मान मिल्छन् र अग्रज व्यक्तिको समर्थनहरू तपाईँलाई जुट्ने छ। विद्यार्थी भाइ बहिनीहरूको राम्रै अवस्था देखियो। खेती किसानदेखि लिएर साधारण जागिरी नोकरी गर्नेहरूको लागि पनि राम्रो रहेको छ। घरैची कार्यालय अगाडि बढाउन सक्नुहुन्छ, आफन्तको सहयोग लिन सक्नुहुन्छ, गरिरहेको कार्यबाट प्रतिफल प्राप्त रहने केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना छ भनेर हामी सजिलै धनराशि हुनेको लागि आकलन गर्न सक्छौँ। घरैची कार्य गर्नुहुन्छ, आफ्नो पेसा व्यवसायलाई व्यवस्थित गराउन चाहनुहुन्छ भने आजको दिन धनुराशि हुने व्यक्तिहरूको लागि सुखद राम्रो अवस्था रहेको छ। कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनलाई अझै राम्रो र सुखद बनाउन चाहनुहुन्छ भने तपाईँहरूले पहिलो रङको प्रयोग गर्न सक्नुहुन्छ। एक अङ्क राम्रो रहेको छ, पूर्व दिशा राम्रो रहेको छ, इष्ट देवताको रूपमा कुल देवतालाई स्मरण गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरू जति पनि धनुराशि हुनुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगति गर्नको लागि धनुराशि हुने व्यक्तिहरूको लागि विशेष खालको अवस्था के छ भन्नुहुन्छ भने रिस आवेगहरूलाई त्याग्नुपर्छ, त्यसरी अगाडि बढ्ने प्रयास गर्नुहोला र समयलाई अवसरहरू धेरै आउँछन्, अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। राशिफलले राम्रो बताइरहेको छ। आदरणीय धनुराशिका व्यक्तिहरू, दैनिक दिन तपाईँको नराम्रो छ, कामै बन्दैन, मानसिक चिन्ता, शरीरमा आलस्यता रहेका छन् भने जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। जन्मिने बेलाका ग्रह गोचरलाई तपाईँले हेराउन सक्नुहुन्छ, त्यो अनुसार तपाईँले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला अथवा हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बर 9847044095 यहाँले भाइबरमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट कल गर्नुहोस् र ग्रह दशा हेराउनुहोस्, प्रगति गर्न सक्नुहुन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन यहाँहरूको लागि दुईटी खालको समय रहेको छ। दुईटी खालको भनेको के त, राम्रो र नराम्रो दुवै खालको अवस्था यहाँ देखिन्छ भनेर हामीले भन्न सक्छौँ। त्यसैले मकर राशि हुने व्यक्तिहरूको लागि परिस्थिति अलिकति तपाईँको लागि अनुकूलभन्दा प्रतिकूल रहेको छ, त्यसैले मनमा चिन्ता र भय त्रास रहनेछ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। नियमित र व्यावहारिक रूपले तपाईँको आफ्नो खर्च बढ्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा भने मनज्ञ लाभ लिन सक्ने समय रहेको छ। विदेशको सम्पत्ति उपयोग गरी फाइदा लिन सक्ने समय रहेको छ। व्यापारिक कारोबार गर्नेहरूको लागि आजको दिनमा तपाईँको मध्यम खालको रहन्छ। धेरै लगानी नलाउनुहोला र साधारण लगानी लगाएर अगाडि बढाउन सक्नु समय रहेको छ। तथापि आजको दिनमा तपाईँको आफ्नो विवेक प्रयोग गरेर, आफूभित्र क्षमता भएको कुराहरूलाई प्रयोग गरेर दैनिक कामलाई अगाडि बढाउनु भयो भने पक्कै पनि मकर राशि राम्रो हुनेछ। परदेशमा बस्नुहुन्छ, कार्यमा केही सुधार रहनेछ। सामाजिक संस्थामा काम गर्नुहुन्छ, विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा गृहिणी दिदीबहिनीहरूलाई परिस्थिति बुझेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा सोचेभन्दा बढी खर्च हुने र तपाईँको लागि अनावश्यक ठाउँमा खर्च हुन सक्ने समय रहेको छ। आफन्तको सम्बन्ध तपाईँहरूको लागि मध्यम रहनेछ, किनभने छरछिमेक आफन्तमा विवाद हुने देखिन्छ। प्रेम जीवनमा आनन्दी प्राप्तिको लागि एकअर्काको कमी कमजोरीलाई सुधार गर्नुहोला र एक आपसमा समर्पित भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। छात्र छात्राहरूको कुरा गर्ने हो भने साँच्चीकै नसोचेको विषयहरूमा तपाईँको मन बढी केन्द्रित हुनसक्छ। पढाइ लेखाइ हरेक कुरामा अलिकति ख्याल गर्नुहोला। अल्छी गर्ने बानी जुन छ मकर राशि, अल्छीपनाले तपाईँलाई बाधा दिएको छ। बे स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा तपाईँलाई शुभ फलमा एकदमै कमी आउने भयो। त्यसैले आज हरेक व्यवहारमा हरेक काममा लचिलो भएर अगाडि बढ्नुहोस्, धैर्य भएर अगाडि बढ्नुहोस्। कार्यक्षेत्रलाई तपाईँले सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्नुहोस् र मौसमी रोग व्याधिहरूले सताउन सक्छ, स्वास्थ्यमा ख्याल गर्नुहोस्। नियम र अनुशासनलाई तपाईँले सकारात्मक तरिकाले लिनुहोस्। खानपिन, योग व्यायाम सबै कुरामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्नुहोस्। घर परिवार आपसी सम्बन्ध हरेक कुराहरूमा तपाईँले सकारात्मक तपाईँले भावना व्यक्त गरेर अगाडि लिन सक्नुहुन्छ र नयाँ लगानी हरेक कुराहरू लगाउनु पर्ने समय रहेको छ। वैदेशिक परियोजनको काममा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। विदेश बस्नेहरूको लागि राम्रो रहेको छ। आजको दिनमा तपाईँले हतार गर्नुभयो भने केही सामान हराउने डर पनि रहेको छ। त्यसैले मकर राशि के भन्छ भन्दाखेरि हतारमा काम नगर्ने, हतारमा काम गरियो भने सामान हराउने, मनमा चिन्ता हुने, भय त्रास हुने, कार्यमा बाधा हुने, यी र यस्तै समस्याहरू तपाईँमा देखा पर्छ। यी कुरालाई विशेष बुझेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब यहाँ मकर
मकर राशिलाई हामी पेसा र व्यवसायको बारेमा राशिफलको वर्णन गर्ने हो भने विद्यार्थी बहिनी भाइ बहिनीहरू अध्ययन अध्यापनमा रहने शिक्षक अग्रज गुरुहरू तपाईँले के गर्नुहोस् भने समयलाई व्यवस्थापन गर्नुहोस् होइन अनि अल्छिपनाहरूलाई त्याग्ने प्रयास गरिदिनुहोस् सक्रियता लिएर अगाडि बढाउनुहोस् र गरिरहेको नियमित र नित्य अध्ययन अध्यापनलाई अगाडि बढाउँदा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ गृहिणी दिदी बहिनीहरूको लागि चिन्ता नलिनुहोला केही कुरालाई तपाईँले चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ व्यापार व्यवसायमा रहनुभएका व्यापार वर्गहरूको लागि धेरै लगानी नलाउनुहोस् लाइलाई रहेको लगानीलाई व्यवस्थित गर्ने प्रयास गर्नुहोस् र तपाईँहरूले यति काम गर्नुभयो भने राम्रो र सुखद सफलता प्राप्त गर्न सक्ने मकर राशिको लागि देखिन्छ अब हामी मकर राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि अन्य कुराहरू के गर्न सकिन्छ मकर राशिको सकारात्मक ऊर्जाहरूले कार्यमा कस्तो खालको सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यो कुरा पनि यहाँ आउँछ क्या मकर राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ नोकरीमा हुनुहुन्छ साधारण कामहरू गर्नुहुन्छ भने आफ्नो नियमित कर्मलाई अगाडि बढाउनुहोस् धेरै धेरै सपना नदेख्नुहोस् जे छ त्यही कुराहरूमा सन्तोष लिएर अगाडि बढ्नुहोस् मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ शुभ अङ्क आजको दिनमा तपाईँ मकर राशिको 3 अङ्क रहेको छ उत्तर दिशा राम्रो रहेको छ भगवती महाकालीको नाम लिन सक्नुहुन्छ 7 अङ्क र अशुभ मानिएको छ कालो रङ अशुभ मानिएको छ आज रङ्गी बिरङ्गी छिर्के बिर्के छिरबिरे यस्तो खालका कपडाहरू लगाउनु राम्रो मानिन्छ अब राशिफलले राम्रो नराम्रो बताइरहेको छ तर तपाईँको दिनचर्याहरू भने जस्तो छैन एकदमै सङ्कटग्रस्त छ कामहरू बनेनन् धन हानि छ नोक्सानी छ भने मकर राशिले के गर्ने हामीले स्क्रिनमा दिएको 98478449095 वाट्सएप अथवा भाइबरमा यहाँले हामीलाई सिधै म्यासेज अथवा फोन गर्नुहोस् डाइरेक्ट कल गर्नुहोस् आफ्नो ग्रह गोचरहरू हेराउनुहोस् अथवा नजिकको ज्योतिषसँग सल्लाह लिएर जन्मिने बेलाको ग्रह हेराएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ कुम्भ राशि जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन आजको समय भनेको तपाईँहरूको लागि राम्रो अवस्था छ भनेर भन्न सकिन्छ किन कुम्भ राशिको आजको दिन राम्रो छ भन्नुहुन्छ भने एकादशम भावमा बसेको चन्द्रमाको फलको कारणले गर्दा हिजो मेहनत गर्नुभएको थियो आजको दिनमा मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ त्यसै गरी आज मेहनत गर्नुहोस् र कुनै पनि पेसा व्यवसायमा लगानी लगाउनुहोस् भोलि फाइदा हुन सक्ने सम्भावना देखिन्छ मेहनत र लगनशीलताले आजको दिनमा प्रयासले गर्दा भविष्यको राम्रो फाइदा लिन सक्ने समय रहेको छ आँटी ताकीको काममा सफलता लिन सक्नुहुन्छ र पद र प्रतिष्ठामा फड्को मार्न सक्नुहुन्छ आजको दिनमा सहयोगीको पछाडि तपाईँले लाग्नुभयो र उहाँहरूको साथ लिनुभयो भने राम्रो हुनेछ सेयर कारोबार जग्गा जमिन आदि क्षेत्रमा तपाईँले राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ गरिएको कर्मको छोटो समयमै राम्रो उचित प्रतिफल मिल्ने हुँदा आजको दिन मन खुसी रहनेछ बुद्धि र विवेकले सही प्रयोग गर्न सके शत्रु पक्ष समेत तपाईँका समर्थनमा जुट्नेछन् र तपाईँको विजय हासिल हुन सक्ने सम्भावना देखिन्छ 11 भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा तपाईँहरूको लागि चाहिँ जति पनि विगतमा रहेका कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ विगतमा बाँकी रहेका कामहरूलाई फत्ते गर्न सक्नुहुन्छ आफन्त घर परिवार सबैको समर्थन लिएर अगाडि बढ्न सक्नुहुन्छ आजको दिनमा तपाईँहरूको लागि व्यवसायहरूको लागि आम्दानी बढ्न सक्ने समय रहेको छ नयाँ कारोबारहरूप्रति आकर्षण तपाईँहरूको बढ्नेछ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन् त्यसै गरी हामी नोकरी गर्नेहरूको लागि राम्रो मानिन्छ वैदेशिक रोजगारको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ आन्तरिक प्रतिभा र अभिव्यक्तिलाई कला प्रस्तुतहरू गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ मान सम्मान सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ गृहिणी दिदीबहिनीहरूको लागि व्यक्तिगत प्रतिष्ठाको लागि आज धेरै खटिन सक्ने समय रहेको छ पारिवारिक उन्नति र प्रगतिको समय रहेको छ प्रेम प्रसङ्गको कुरा गर्ने हो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ जहाँ निराशा र छटपटीलाई तपाईँले समस्या हल गर्दै अगाडि बढ्नु पर्ने अवस्था रहेको छ विदेश जानेहरूको लागि तपाईँको लागि राम्रो रहेको छ भनेर हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ अब कुम्भ राशि हुने व्यक्तिहरूलाई फलामको काम गर्दै हुनुहुन्छ गाडी मोटर सवारी साधन यी क्षेत्रमा आजको दिन धातुजन्य क्षेत्रहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् सामाजिक राजनीतिक तथा आर्थिक क्षेत्रमा काम गर्नुहुन्छ भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने गरिरहेको कामको राम्रो प्रतिफल लिन सक्ने एकदमै राम्रो खालको अवस्था छ भनेर हामीले जान्न सक्छौँ त्यसै गरी यहाँहरू विद्यार्थी भाइ बहिनी हुनुहुन्छ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ तपाईँ शिक्षक हुनुहुन्छ अध्यापनमा राम्रो सफलता लिन सक्नु नि भयो र तपाईँले राम्रो ज्ञानहरूलाई बाँड्न सक्नुहुन्छ र तपाईँले
तपाईँका आपसमा आफ्नो प्रतिभा र क्षमतालाई प्रस्फुटन गर्न सक्नुहुन्छ भन्ने मान्यता यहाँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा काम गर्ने कुम्भ राशिहरूको लागि आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। केही न केही कर्मको प्रतिफल प्राप्त गर्न सक्ने, नयाँ जोस आँगर, एक किसिमका नयाँ अनुभवहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। जागिरी नोकरीमा नेपालमा हुनुहुन्छ, चाहे सरकारी चाहे प्राइभेट काम गर्नुहुन्छ, आजको दिनमा तपाईँलाई राम्रो छ। कर्मको प्रतिफल तपाईँको कामको मूल्याङ्कन रहनेछ। भोलिका दिनमा तपाईँको कामको मूल्याङ्कनको कारणले गर्दा सम्मानहरू प्राप्त गर्न सक्ने, प्राप्त लिन सक्ने समय रहने यहाँहरूको लागि कुम्भ राशिको लागि देखिन्छ। कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा गृहिणी दिदीबहिनी हुनुहुन्छ भने घर परिवार आफन्त सबैसँग समय बिताउने सक्ने समय रहेको छ। चिताएका कामहरू भन्ने छन्, मनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ र यहाँहरूको लागि कार्य सफलताको योगहरू बनिरहेको छ भनेर हामीले कुम्भ राशिलाई जानकारी दिन सक्छौँ। कुम्भ राशि हुने व्यक्तिहरूले आजै सफलता प्राप्त गर्न चाहनुहुन्छ, शुभ रङ भनेको पहेँलो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा दुई रहेको छ, दुई शुभ अङ्क दुई रहेको छ, शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवताको रूपमा भगवान् नारायणको नाम लिन सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि अशुभ रङ भनेको सेतो रङ रहेको छ, छ अङ्क राम्रो हुँदैन भन्ने मान्यता रहेका छन्। त्यसैले हामी जति पनि कुम्भ राशि हुन्छौँ, कुम्भ राशि हुने व्यक्तिहरूलाई के भन्छौँ भन्दा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्दा बढ्दै पनि दैनिक राशिफलले राम्रो भन्दा भन्दै पनि दिनहरू राम्रो बितिरहेका छैनन्। कार्यमा बाधा अडचनहरू छन् भने तपाईँले के गर्नुहोस्, स्क्रिनमा दिएको नम्बर रहेको छ, ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। वाट्सएपमा सिधा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ। यहाँले आफ्नो जन्मिने बेलाको ग्रह दशा हेराएर आफ्नो जीवनलाई परिवर्तन गराउन सक्नुहुन्छ अथवा नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला। आफ्नो जन्मिने बेलाको ग्रह हेराउनुहोला, त्यही ग्रहले गर्दा तपाईँलाई दैनिक राशिफलले राम्रो भन्दा पनि तपाईँको आफ्नो काम भने नराम्रो भइरहेको हुन्छ, राशिफलले मेल खाइरहेको हुन्न भन्ने कुरा यहाँहरूले बुझ्नुपर्ने अवस्था रहेको छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू आजको दिन यहाँहरूको लागि सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर हामी भन्न सक्छौँ। किनभने मातापिताको शुभ आशीर्वाद र सहानुभूतिले गर्दा आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा भविष्यको दीर्घकालीन फाइदा तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। अरूलाई प्रभावित बनाएर कामहरू बनाउन सक्नुहुन्छ, प्रतिष्ठित कामहरू गरेर अगाडि बढ्नुहोला, धेरैको मन लोभ्याउन सक्नुहुन्छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्ने समय रहेको छ। गरिरहेको प्रयासबाट राम्रो मूल्याङ्कन रहनेछ, प्रसिद्धि कमाउन सक्नुहुन्छ र समग्रमा समुदायको हितको निमित्त मजाले खटिनुपर्ने र अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा विशिष्ट व्यक्तिसँग तपाईँको चाहिँ मित्रताहरू बढ्नेछ र विभिन्न बैठक सभा समारोहमा अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो कार्यक्षमतामा वृद्धि रहने र अघि बढ्ने प्रेरणा मिल्ने समय रहेको छ। कर्मक्षेत्रमा चन्द्रमाको प्रभावले गर्दा आफ्ना लक्ष्य रणनीति योजनाहरू कार्यान्वयन गर्न सक्ने समय रहेको छ। कुनै न कुनै कुराहरूमा दुविधा भए पनि अभिभावक र अग्रज व्यक्तिहरूको साथ र समर्थन तपाईँलाई मिल्नेछ। व्यापारको कुरा गर्ने हो भने व्यापार व्यवसायको पक्षमा सहयोगी र कामदार व्यक्तिहरूको साथ र सहयोगले कामहरू भन्नेछन्। नयाँ प्रविधिको प्रयोग गरेर उत्पादनमा वृद्धि गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ, गृहस्थी कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। जागिरी नोकरी गर्नेहरूको लागि सानो प्रयासले पनि रोकिएका कामहरू भन्नेछन्, नोकरीमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा गृहिणी दिदीबहिनीहरूको लागि घरैसी रमझम, घरैसी रमाइलो वातावरणमा अगाडि बढ्न सक्ने समय रहेको छ र कामप्रति तपाईँले चाहिँ पक्कै पनि जागरुक रहनुभयो भने राम्रो हुने सम्भावना देखिन्छ। आजको दिनमा पारिवारिक जिम्मेवारी बढ्नेछ, सामाजिक जिम्मेवारी बढ्ने सक्ने समय रहेको छ। राज्यपक्षका कुनै पनि कामहरू गर्न चाहनुहुन्छ भने राज्यपक्षबाट आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ भनेर हामी भन्न चाहन्छौँ। आजको दिनमा प्रेम जीवन राम्रो रहेको छ, वैवाहिक जीवन राम्रो, आन्तरिक जीवनमा तालमेल मिलाएर अगाडि बढ्न सक्नुहुन्छ। घरैसी काममा सफलता लिन सक्नुहुन्छ, समय निकालेर तपाईँ अगाडि बढ्नुहोला। विद्यार्थी भाइ बहिनीहरूको लागि मेहनतले भविष्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। उच्च शिक्षाको क्षेत्रले अगाडि बढ्न सक्ने सम्भावना यहाँ मीन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामाजिक संस्था जागिरी नोकरीमा हुनुहुन्छ, राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरीबाट पनि तपाईँलाई सहयोग मिल्नेछ। गरिरहेको
गरेको नोकरी पेसा व्यवसायमा तपाईँलाई सन्तुष्टि मिल्नेछ र कार्यमा सफलता प्राप्त गर्न सक्ने अवस्था मीन राशिको लागि देखिन्छ। त्यसै गरी व्यापारी वर्गहरूको लागि आजको दिनमा व्यापार व्यवसायमा टन्न आफूले सोचे अनुसार लगानी लगाउनुहोस्। भविष्यमा तपाईँलाई फाइदा हुन सक्ने सम्भावना रहेको छ। गरिएको पेसा व्यवसायलाई व्यवस्थित गरेर अगाडि बढ्नुहोस्। राम्रो उन्नति र प्रगति गर्न सक्ने अवस्था मीन राशिको लागि देखिएका छन्। त्यसै गरी आजको दिन विद्यार्थी भाइ बहिनी शिक्षकहरू हुनुहुन्छ, यहाँहरूको लागि कर्मशील भएर अगाडि बढ्दा अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। किसान दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको लागि कृषि क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र कृषिमा आँटीताकेका कार्यहरूमा सफलता लिन सक्ने सम्भावना रहेको छ। सुखद र राम्रै अवस्था मानिएको छ। त्यसैले यहाँनिर हामीले भन्न खोजिरहेको देश विदेश बाहिर जहाँ र जुन अवस्थामा रहनुहुन्छ तपाईँहरू मीन राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने दैनिक कार्यमा उन्नति र प्रगति गर्न सक्ने राम्रो रहेको छ। आजको दिनमा नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसै गरी अझै राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँ मीन राशिले सेतो रङको प्रयोग आज गर्नुहोला। एक अङ्क राम्रो रहेको छ, दक्षिण दिशा राम्रो रहेको छ। इष्टदेवता भगवान् नारायणको नाम लिन सक्नुहुन्छ। कालो रङ प्रयोग नगर्नुहोला। र आजको दिनमा पाँच अङ्क अशुभ रहेको छ, अशुभ दिशा पूर्व दिशा तपाईँको रहेको छ। सबैभन्दा राम्रो दिशाको रूपमा दक्षिण दिशा राम्रो रहेको छ। आजको दिनमा घर परिवार आफन्त सबैको साथ र सहयोगहरू लिनुहोला। हरेक काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोला। आफ्नो जिद्दीपनलाई त्याग्ने प्रयास गर्नुहोला। राज्य पक्षको साथ र सहयोग समर्थन तपाईँलाई रहने छ। पढाइ लेखाइदेखि लिएर जागिरी नोकरीदेखि लिएर देश विदेशदेखि लिएर तपाईँ जहाँ हुनुहुन्छ गृहिणीदेखि लिएर हरेक आजको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउँदा आजको दिन मन खुसी रहन सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। राशिफलले राम्रो भनिरहेको छ, तब दिन भने नराम्रो गतितिर धकेलिराखेको छ। काम बन्दैन, खर्च वृद्धि छ, मनमा दुविधा छन्, देश विदेशका यात्रा कामहरू बन्दैनन्, अब के गर्ने? स्क्रिनमा दिएको नम्बर छ, वाट्सएप नम्बरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ। ग्रहदशा हेरेर आउन सक्नुहुन्छ। 98 4 78 44 0 95 तपाईँको लागि खुल्ला रहेको छ।